अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 23 गते शनिबार अगस्त 7 तारिक सन् 2021 नेपाल सम्मत 1141 श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एमाले नेपाल समूहमा 2 धार नयाँ पार्टी बनाउनुपर्छ भन्ने मत धेरै। भदौभित्रै महाधिवेशन गर्न कांग्रेस शीर्ष नेताहरूबीच सहमति। न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विदेश पठाइदिने भन्दै 6 वर्षमा 9000 श्रमिकबाट 5 अर्ब ठगी। संवैधानिक आयोगहरूको उपलब्धि कम, तलब भत्ता भने तोकिए भन्दा बढी। मन्त्री नहुँदा मन्त्रालयको काम प्रभावित। कक्षा 12 सहित सबै परीक्षा स्थगन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। द्रुत मार्गमा सरकारले दिएको भन्दा 4 गुणा बढी बजेट माग। खानेतेलको मूल्य 4 महिनामै 60 रुपैयाँले बढ्यो। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या फेरि बढ्यो। संक्रमण दर बढेपछि अमेरिका र बेलायतमा कडाई। अफगानिस्तानको दक्षिणी प्रान्तीय राजधानीमाथि तालिबानको कब्जा। र टोकियो ओलम्पिकमा चीन 36 स्वर्ण सहित शीर्ष स्थानमा। अस्ट्रेलिया विरुद्धको T20 सिरिज बंगलादेशलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबभन्दा सुरुमा नेकपा एमाले नेपाल पक्षको केन्द्रीय कमिटी बैठकको निर्णय सम्बन्धी प्रसंग। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूहभित्र जसरी पनि पार्टी एकता गर्नुपर्ने र अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्यको सम्भावना सकिएकाले विद्रोह गरेर अगाडि जानुपर्ने प्रष्ट 2 थरी मत देखिएको छ। नेपाल समूहका केन्द्रीय सदस्यहरूको हिजो सकिएको बैठकमा दोस्रो तहका नेताहरूले पार्टी एकता निर्विकल्प रहेको बताएका छन् भने केही सांसद सहित अधिकांशले विकल्पमा जानुपर्ने धारणा राखेका छन्। एकताबारे निर्णय गर्ने जिम्मा स्थायी कमिटी सदस्यलाई दिइएको छ। नेता नेपालले एकता कि विद्रोह भन्नेमा निर्णायक कदम चाल्न परामर्शका लागि आफ्नो समूहका केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको थियो। बैठकको सुरुमा नेता नेपालले एकताका लागि विश्वासको संकट रहेको बताउनु भएको थियो। बैठकमा 55 सदस्यले धारणा राखेका थिए। धेरै जसो केन्द्रीय सदस्यहरूले सम्मानजनक एकता र नेतृत्व बीचको शक्ति बाँडफाँड बाहेक ओलीको उधारो आश्वासनमा एकता नगर्न सुझाएका थिए। त्यस्तै वरिष्ठ नेता नेपालले भने एकताको ढोका बन्द गरेको अवस्थामा मात्रै विकल्पबारे स्थायी कमिटी बैठकबाट निर्णय लिन सकिने सुनाउनु भएको थियो। नेपालले ओलीको गाली गलौजलाई आफूले सहज रूपमा स्वीकार गर्दै एकताको वातावरण बिगार्न खोजे पनि आफू अन्तिमसम्म एकताकै लागि पर्ने प्रस्ट्याउनु भएको स्थायी कमिटी सदस्य रघुजी पन्तले जानकारी दिनुभयो। हामीले पनि आलोचना गर्दा संयमित र जिम्मेवार बन्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ, तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो। नेता नेपालले कम्युनिष्ट आन्दोलन क्षेत्रविच्छेद बनाउने गरी विभाजनको षड्यन्त्र भइरहेको र त्यसप्रति सजगतासहित अगाडि बढ्न पर्ने उहाँले बताउनु भएको पनि स्थायी कमिटी सदस्य पन्तले बताउनुभयो। नेपालले ओली पक्ष जसरी प्रस्तुत भए पनि एकताको पक्षमा इमान्दारितापूर्वक लाग्न र कार्यशैली बदल्न सबै केन्द्रीय सदस्यलाई निर्देशन समेत दिनुभएको छ। नेपाल पक्षको बैठकमा आफ्नो धारणा राखेका अधिकांश केन्द्रीय सदस्यले पार्टीको एकताको सम्भावना अत्यन्तै न्यून रहेको बताइरहेका बेला बैठक स्थलमा भेटिएका कार्यकर्ता के भन्छन्? बैठक स्थलमा पत्रकारसँगै कार्यकर्ता पनि नेतालाई पर्खिएर बसेका थिए। कोही बाहिर आउला
र बैठकमा उठिरहेको विषयबारे सुनौला भन्ने प्रतीक्षा उनीहरूमा देखिन्थ्यो। बैठकले पार्टी एकताको निर्णय गरोस् र पार्टी एक होस् भन्ने बझाङका सिद्धराज थापाको चाहना छ। हामी त एकता नै चाहन्छु र अब तथापि अहिले पार्टी फुटेर पनि औचित्य छैन नि, दुईटैले क्षति हेर्नुपर्छ, दुईटैले फाइदा हुँदैन नि। अर्घाखाँचीका सक्रिय कार्यकर्ता नारायण शर्मालाई पनि एकता हुनै पर्छ भन्ने लागेको छ। त्यसका लागि ओली र नेपाल दुवै पक्षले आफ्नो अडान त्याग्नुपर्ने उहाँ बताउनुहुन्छ। पार्टी कमिटीमा गरिएका व्यवहार, उहाँहरूका अभिव्यक्ति यसले गर्दा त एकता हुँदैन कि भन्ने छ। तर पनि फेरि पनि जिम्मेवार ढङ्गले निर्माण गरेका मान्छेहरूलाई माया हुन्छ। केही कुरा त्यागेर भए पनि चाहिँ नयाँ ढङ्गले नेकपा एमालेलाई अगाडि लाने गरी नेकपा एमालेको विधि विधान मान्ने गरी चाहिँ एकता गर्नुपर्छ। एमाले भित्रको विवादले तल्लो तहका कार्यकर्तालाई निराश बनाएको छ। पार्टी एक बनाउन दुवै पक्षले आत्मालोचना गर्नुपर्ने र हट त्याग्नुपर्ने बताउनुहुन्छ शंखरापुर एक काठमाडौँका रूपक दाहाल। एमाले त एकता भन्ने शब्दै मलाई त यो ठिक लाग्दैन, किनकि हामी दुई फ्याक भइसकेका छैन, दुई पार्टी भइसकेका छैन। माधव नेपाल र ओली एकता होइन कि भित्र आएका समस्या सुल्झने कसरी भन्ने कुरो हो। त्यो दललाई चाहिँ अझ एक गरेर चाहिँ आउनु चुनावसम्म चाहिँ कम्युनिस्ट पार्टी अझ बलियो सशक्त कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने कुरो चाहिँ छ। एमालेका दुवै पक्ष एक अर्कालाई विश्वास गर्न सक्ने अवस्थामा छैनन्, तर कार्यकर्ता भने विश्वास नै एकताको आधार मानिरहेका छन्। विघटित कार्यदलले बसालेको एकताको जगमा उभिएर एमाले फुट्नबाट जोगाउनु पर्ने कतिपय कार्यकर्ताको धारणा छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। फेरि पनि राजनीतिक प्रसंग। नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको विवाद मिलाएर भदौभित्री महाधिवेशन हुने सम्भावना बढेको छ। पार्टीका शीर्ष नेताहरू क्रियाशील सदस्यताको विवाद मिलाउने र भदौभित्री महाधिवेशन गर्नुपर्ने विषयमा एकमत देखिएका हुन्। पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा हिजो बसेको बैठकमा शीर्ष नेताहरूबीच सबै विषयमा सैद्धान्तिक सहमति भएको र महाधिवेशनको प्रक्रिया अघि बढ्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। हिजो सभापति देउवा, नेता पौडेल लगायत नेताहरूको बीचमा क्रियाशील सदस्यता र पार्टीको महाधिवेशनका विषयमा झण्डै 4 घण्टा छलफल भएको थियो। नेताहरूबीच सैद्धान्तिक सहमति जुटेपछि प्रक्रियागत काम मिलाउन 1-2 दिन लाग्ने बताइएको छ। पार्टीमा धनुषा, बारा, सप्तरी, सर्लाही, रसुवा, सिन्धुपाल्चोक लगायत 6वटा जिल्लामा क्रियाशील सदस्यताको विवाद मिल्न बाँकी रहेको थियो। यसअघिका पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले 6 जिल्लाको विवाद मिलाउने जिम्मेवारी शीर्ष नेतृत्वलाई दिएको छ। नेताहरूबीच क्रियाशील सदस्यता विवाद मिलाउने सैद्धान्तिक सहमतिपछि साउन 28 गते बिहिबार केन्द्रीय समितिको बैठक बोलाइएको छ। सत्तारूढ गठबन्धनले शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीबाट उत्पन्न मानवीय संकटलाई सम्बोधन गर्नु रहेको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा गठन भएको 7 सदस्यीय कार्यदलले निर्माण गरेको सरकारको न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत संघीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेद रहित, सबल र समृद्ध मुलुक निर्माण गर्न प्रतिबद्ध रहने उल्लेख गरिएको छ। कार्यदल सदस्य महेन्द्र राय यादवले CIN-सँग भन्नुभयो, अब नीतिगत कुरामा अहिले नेपालमा जुन अहिले कोभिड-19 को सरकारको प्राथमिकता हो त्यसको विषयमा हैन विशिष्ट रूपमा नागरिकलाई खोप र उसको हैन सेवा सुसार उसको हैन सबै चीज पक्षमा हैन अस्पतालदेखि जनशक्ति सबै पक्षमा कसरी व्यवस्थित गर्न सकिन्छ त्यो सवालमा हैन महत्त्वपूर्ण कुरा हो। दोस्रो हो भने जुन हाम्रो 5 दलीय गठबन्धन छ यो गठबन्धनलाई केन्द्र, प्रदेश, जिल्ला तहसम्म लाने र निर्वाचन समय गठबन्धन लिएर जाने भने त्यो त्यहाँ राखिएको छ। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम सम्बन्धी मस्यौदा प्रतिवेदन आवश्यक अध्ययनपछि अविलम्ब कार्यान्वयनमा ल्याइने जानकारी दिनुभएको थियो। अब कोरोना सम्बन्धी प्रसंग। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 10,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,000 नागेको हो। पछिल्लो 24 घण्टामा 3,729 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। यसैबीच क्रियाशील सदस्यताको विवादले सत्तासीन नेपाली कांग्रेस केन्द्रीय कार्यालय धरना स्थल बनेको महिना दिनभन्दा बढी भइसकेको छ। देश कोभिडतिर छ भने नेताहरू भिडभाडतिर रहेका छन्। यो खबर
अन्नपूर्ण पोस्ट दैनिकमा लेखिएको छ। दिनेपछि कार्यालय परिसरदेखि गेटसम्म धर्नाकारी र कार्यकर्ताको भिड देखिन्छ। जिम्मेवार नेताहरू पनि पार्टी कार्यालय पुग्छन्, धर्नाकारीका मागप्रति ऐक्यबद्धता जनाउँछन्। यो दृश्यले कोरोना महामारीको खिल्ली उडाए झैं लाग्ने कतिपय दृश्य पनि देखिन्छ। कांग्रेस मात्र होइन, चरम आन्तरिक विवादमा फँसेको एमाले त झन् कार्यकर्ता सडकमा उतार्ने होडबाजी नै गरिरहेको छ। प्रधानमन्त्रीबाट हटे लगत्तै केपी शर्मा ओलीलाई असार 29 गते युवा विद्यार्थीहरूको मोटरसाइकल र गाडीको र्यालीले बालुवाटारबाट बालकोटसम्म पुर्याएको थियो। वरिष्ठ नेता माधव कुमार नेपालले साउन पहिलो साता स्वयंसेवक दस्ता घोषणा कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल पक्षले युवा विद्यार्थी भेला, र्याली र सम्मेलन गरेर जनमत आफ्नो पक्षमा रहेको होडबाजी नै गरिरहेका छन्। सत्तासीन माओवादी केन्द्रले पनि आन्तरिक छलफल र बैठक रोकेको छैन। जसपाका नेताहरू गाउँ गाउँमा भेला पारेर पार्टी प्रवेश लगायत कार्यक्रम गरिरहेका छन्। माइतीघर र बालुवाटारतिर नागरिक समाजका नाममा ठूला ठूला भेला र प्रदर्शन पनि जारी रहेका छन्। तर नेताहरूले यसरी भेला जारी रहँदाखेरि कोभिडको विषयमा भने ख्याल गरेका छैनन्। निषेधाज्ञाका कारण मध्य असारपछि केही कम भएको कोरोना संक्रमणको दर हिजो आज फेरि बढेको छ। दैनिक सरदर 4000 मानिस संक्रमित भइरहेका छन् भने मृत्युदर उकालो लाग्न थालेको छ। विज्ञहरूले सचेतना अपनाउन र स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरिरहेका छन्। तर मानिसहरूको सचेतना घटिरहँदा संक्रमणको जोखिम भने बढिरहेको छ। सजना तिमल सिन्हाको रिपोर्ट। ललितपुरको मंगल बजारदेखि लगनखेलसम्म पुग्दा लाग्छ कोरोना हटिसकेको छ। कपडा, जुत्ता चप्पलदेखि तरकारी लगायतका सामान सडक छेउमै फिजाइएको छ। सामान किन्ने र बेच्नेहरूको भिड छ, तर धेरैले मास्क लगाएका छैनन्। भिडभाडमा किनमेल गर्दै गरेकाहरू मध्ये जसले मास्क लगाएका छन् उनीहरूले मापदण्ड पूरा गरेको देखिँदैन। कसैले चिउँडो मात्रै छोपिने गरी मास्क लगाएका छन्, कतिले मुख मात्रै ढाकेका छन् अनि कतिले चाहिँ एउटा कानमा अड्याएका छन्। व्यवसायीले मात्रै होइन, बटुवा पनि मास्क बिनै हिँड्ने गरेका छन्। ललितपुरको सडकमा मास्क नलाई हिँड्दै गर्दा भेटिनु भएका 80 वर्षका काजी चावाले कोरोना अब बाहिरबाट आएको त्यो बाहिर गएको मान्छे मात्रै कोरोना हुन्छ। सरकार र विज्ञहरूले स्वास्थ्यको मापदण्ड पूरा गर्न बारम्बार आग्रह गरिरहेका छन्। सकेसम्म भिडभाडमा नजान, मास्क अनिवार्य लगाउन, बेला बेलामा साबुन पानीले मिची हात धुन डाक्टरहरूको सुझाव छ। यसरी जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा संक्रमण झन बढ्ने स्वास्थ्य, शिक्षा, सूचना तथा संचार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियाको भनाइ छ। मास्क लगाउनु पर्छ भन्ने अब नसुनेको सायद कोही पनि नेपाली हुनुहुन्न होला। यो कोभिड-19 को संक्रमणबाट बच्नको लागि हामीले जति जनस्वास्थ्यका मापदण्ड भनिरहेका छौं त्यो उपाय सबैलाई थाहा छ। जनचेतना जगाउने कुरामा हामी धेरै नै अगाडि बढिसकेका छौं, तर व्यवहार परिवर्तन वास्तवमै गाह्रो छ। सबैलाई मास्क लगाउन अनिवार्य गर्नको लागि सरकारले आजदेखि 29 गतेसम्म नेपाल मास्क अभियान सञ्चालन गर्दैछ। मास्क लगाउने र स्वास्थ्यका मापदण्ड पालना गरे मात्रै कोरोनाबाट बच्न सकिने विज्ञहरूको भनाइ छ। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोइला खानीमा काम गर्नेहरूको पीडा सुनिदिने कोही छैन। मैले खानीमा कोइला काम गर्न लागेको त 46 सालदेखि हो। पहिले त डर जस्तो लाग्थ्यो, अब त बानी पर्यो। विदेश पठाइदिने भन्दै 6 वर्षमा 9000 श्रमिकबाट 5 अर्ब रुपैयाँ ठगे। संवैधानिक आयोगहरूको उपलब्धि कम, तर तलब भत्ता भने तोकिए भन्दा बढी लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ रे नि। हो र? होइन होला है त्यस्तो त। श्वेता,
तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा 12 कक्षा सहित सबै परीक्षा स्थगन गर्न सिफारिस शीर्षकमा खबर लेखिएको छ। कोरोना संक्रमणको दर बढ्दै गएकाले कक्षा 12 सहित सबै परीक्षा तत्काल रोक्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो कोभिड-19 को संकट व्यवस्थापन केन्द्र CCMC र शिक्षा मन्त्रालयलाई सिफारिस गरेको छ। मन्त्रालयले विज्ञहरूसँगको छलफलपछि परीक्षा सञ्चालन गर्न उपयुक्त नहुने सिफारिस गरेको हो। मृत्युदर 1.5% पुगेको र संक्रमण दर पनि बढ्दै गएकाले परीक्षा सञ्चालन गर्न नहुने स्वास्थ्य मन्त्रालयको अडान रहेको छ। यसैबीच सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा साउन 25 गतेसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। विद्यार्थीको प्राप्ताङ्कको अन्तिम रुजु भइरहेकाले ढिलोमा साउन 25 भित्र नतिजा सार्वजनिक गर्ने अन्तिम गृह कार्यमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको छ। त्यस्तै नयाँ पत्रिका दैनिकमा विदेश पठाइदिने भन्दै 6 वर्षमा 9,000 श्रमिकबाट 5 अर्ब रुपियाँ ठगी भएको खबर पहिलो पृष्ठमा छापिएको छ। मुना कुँवरले लेख्नु भएको खबरमा वैदेशिक रोजगारीमा जाने क्रममा दलाल र मेन पावर कम्पनीहरूबाट वर्षमा सयौं युवा ठगिरहेको उल्लेख गरिएको छ। वैदेशिक रोजगार विभागकै तथ्याङ्क अनुसार पछिल्लो 6 वर्षमा 9,110 श्रमिकबाट 4 अर्ब 95 करोड रुपियाँ भन्दा बढी ठगी भएको उल्लेख गरिएको छ। त्यो क्रम पछिल्ला वर्षहरूमा बढ्दै गएको देखिन्छ। 2077-78 मा मात्रै 1 अर्ब 32 करोड रुपियाँ ठगीको उजुरी परेको छ र 780वटा उजुरी दायर भएको छ। एउटै व्यक्तिलाई 4 लाखदेखि 25 लाखसम्म ठगी गरेको उजुरी पनि आएको छ। रिटायर आर्मीहरू बढी ठगिने गरेको भनेर खबरमा उल्लेख गरिएको छ। संवैधानिक आयोगहरूको उपलब्धि कम देखिए पनि तलब भत्ता भने तोकिए भन्दा बढी खाने गरेको विद्या राईले कान्तिपुर दैनिकमा लेख्नु भएको छ। मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तले 2075 चैत 7 मा नियुक्ति पाए लगत्तै थालेको थर सूचीकरण र तराई मधेस प्रोफाइल निर्माणको काम अझै सकिएको छैन। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले विज्ञहरू मार्फत थारू समुदायको सांस्कृतिक सम्पदा संरक्षण, थप सूचीकरण, थारू लोकगीत संकलन अध्ययन अनुसन्धान थालेको आएकै साल हो, त्यसले अझै पूर्णता पाएको छैन। थारू आयोगका अध्यक्ष चौधरीले नियुक्त पाएको पहिलो 4 महिनामै तलब भत्ता बापत 3,90,380 रुपियाँ बुझ्नु भएको थियो। मुस्लिम आयोगका अध्यक्ष समिम्या अन्सारीले आर्थिक वर्ष 75-76 को अन्तिम 3.5 महिनाभित्र मात्रै 9 जिल्लामा 11 पटक भ्रमण गरिसक्नु भएको छ। 7वटै संवैधानिक आयोगले यो वर्ष पदाधिकारीलाई पारिश्रमिक, स्वकीय सचिव कार्यालय सहयोगी, ड्राइभर पदाधिकारीलाई आवास सुविधा, इन्धन पदाधिकारीलाई बैठक भत्ता, महँगी भत्ता, पोषक औषधि, अनुगमन, सवारी साधन लगायतका विषयमा 11 करोड 75 लाख रुपियाँ विनियोजन गरेका छन् भने कार्यक्रम 6 करोड 69 लाखको छुट्याएका छन्। महिला आयोगले मात्रै 4 करोड 18 लाख रुपियाँ बराबरको कार्यक्रम खर्च छुट्याएको छ भने अरू आयोगले
6वटा आयोगले भने 2,51 लाख रुपैयाँ बराबरको कार्यक्रम छुट्याएका छन्। आयोगहरूले कामभन्दा बढी तलब भत्तामा खर्च गरिरहेका छन्। त्यस्तै कान्तिपुर दैनिकको भित्री पृष्ठमा द्रुत मार्गमा सरकारले दिएको भन्दा 4 गुणा बढी बजेट माग शीर्षकको खबर छापिएको छ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका लागि चालु आर्थिक वर्षमा 8 अर्ब 15 करोड रुपैयाँ बजेट छुट्याइएको छ। तर निर्माणका काम धेरै गर्नुपर्ने भएकाले उक्त रकम नपुग्ने भन्दै नेपाली सेनाले थप 32 अर्ब रुपैयाँ माग गरेको छ। अनि कान्तिपुर दैनिकमै सर्वसाधारणको भान्सामा प्रतिदिन प्रयोग हुने खानेतेलको मूल्य छोइ नसक्नु गरी बढेको खबर उल्लेख छ। राजु चौधरीले लेख्नु भएको खबरमा 4 महिनाको अवधिमा यसको मूल्य प्रति लिटर 60 रुपैयाँसम्म बढेको खुद्रा व्यापार संघको तथ्याङ्क छ भनेर लेखिएको छ। राजधानी दैनिकमा मन्त्रालयका काम प्रभावित मन्त्री छैनन्, सचिवले कामै पाएनन् शीर्षकमा खबर लेखिएको छ। पूर्ववर्ती सरकारका निर्णय उल्टाउन र खारेज गर्न व्यस्त रहेको सरकारले 17वटा मन्त्रालयमा नयाँ मन्त्री ल्याउन सकेको छैन भने 5 जना सचिवलाई कामविहीन अवस्थामा राखेको छ। नीतिगत तहमा समेत महत्वपूर्ण भूमिका खेल्ने र प्रशासनिक नेतृत्वमा रहने 5 जना सचिवले लामो समयदेखि कुनै जिम्मेवारी पाउन नसक्दा उनीहरूमा निराशा छाएको छ। मन्त्री र सचिव दुवै नहुँदा मन्त्रालयका महत्वपूर्ण कामहरू पनि रोकिएका छन्। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा विदेशमा 486 नेपालीको कोरोनाका कारण निधन भएको खबर छापिएको छ। तुलसी सुवेदीले लेख्नु भएको खबरमा विश्वभर फैलिएको कोभिड महामारीले वैदेशिक रोजगारीलाई प्रत्यक्ष प्रभाव पारेको उल्लेख छ। वैदेशिक रोजगारीमा जान र फर्किने मात्रै नभएर कोभिडको संक्रमणका कारण धेरै नेपालीको गन्तव्य मुलुकमै निधन भएको छ। हालसम्म करिब 500 नेपालीको कोभिडका कारण निधन भएको बताइएको छ। गैर आवासीय नेपाली संघ NRNA का अनुसार कोभिडका कारण गत शनिबारसम्म विदेशी भूमिमा 486 जना नेपालीको मृत्यु भएको छ। 29 देशमा रहेका नेपालीले विदेशमै ज्यान गुमाएका हुन्। संघको स्वास्थ्य समितिका अनुसार हालसम्म 54 देशमा रहेका नेपाली कोभिडबाट प्रभावित भएका छन्। अब विदेशको खबर। विश्वभर फेरि कोरोना संक्रमण र मृत्यु हुने दर बढ्न थालेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्दै आएको वर्ल्ड मिटरका अनुसार गत 24 घण्टामा विश्वभर थप 10,033 जनाको मृत्यु भएको छ। यस्तै गत 24 घण्टामा विश्वभर 6,80,101 नयाँ संक्रमित थपिएका छन्। विशेष गरी पछिल्लो समय अमेरिका र बेलायत जस्ता मुलुकमा कोरोना संक्रमणको दर बढ्न थालेको छ। बेलायत र अमेरिकामा कोरोना संक्रमणको दर बढे सँगै कडाई गर्नका लागि सरकारी अधिकारीहरूले निर्देशन दिएका छन्। र तालिबान लडाकुले अफगानिस्तानको एक प्रान्तीय राजधानी कब्जामा लिएको छ। तालिबानले दक्षिण पश्चिममा रहेको निमरोज प्रान्तको राजधानी जारान्ज कब्जामा लिएको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले अर्को महिना भारतसँग 2वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। दशरथ रंगशालामा हुने खेल भदौ 17 र 20 गते हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो 2 खेल हुने पक्का गरेको हो। नेपाल र भारत दुवै साफ च्याम्पियनशिपको तयारीमा रहेका छन्। तर भारतले भने हिजो अबेर विज्ञप्ति निकालेर खेल तालिका सार्वजनिक भइ नसकेको बताएको छ। उसले अन्तिम चरणमा रहेको प्रतिक्रिया दिएको छ। जापानको राजधानी टोकियोमा जारी ओलम्पिक खेलकुदमा 36 स्वर्ण जित्दै चीन शीर्ष स्थानमा रहेको छ। चीनले कुल 79 पदक जितेको छ। यस्तै अमेरिका 31 स्वर्णसहित 97 पदक जितेर दोस्रो स्थानमा रहेको छ। अनि तेस्रो स्थानमा रहेको जापानले 24 स्वर्ण पदक सहित कुल 51 पदक जितेको छ। र घरेलु टिम बंगलादेशले तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलियालाई पराजित गरेको छ। ढाकामा हिजो भएको खेलमा बंगलादेशले अस्ट्रेलियालाई 10 रनले पराजित गरेको हो। यससँगै बंगलादेशले अस्ट्रेलिया विरुद्धको 5 खेलको सिरिज 2 खेल अगावै 3-0 ले जितेको छ। दाङको कोइला खानीमा काम गर्नेहरू भन्छन् मजदुरको सुरक्षामा कसैको चासो भएन। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बर
नम्बरहरू टिपिराख्ने, आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपदबारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ, सुतिले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी, होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कोइला खानीका कामदारले बिहोर्नु परेको अप्ठ्यारोको प्रसङ्ग। पिठ्यौमा झोला बोकेर गहभरि आँसु पार्दै परदेश लागेकाहरूलाई देख्दा मान्छेहरू भन्छन् आफ्नै गाउँठाउँमा पसिना बगाएको भए भइजान्थ्यो, किन परदेशिएको होला। तर आफ्नै गाउँमा गरी खान पनि कहाँ सजिलो छ र। दाङको घोराई 19 रामचेस्थित कोइला खानीमा काम गर्नेहरूलाई भेटेपछि थाहा हुन्छ असिन पसिन भएर काला पत्थर फोडिरहेकाहरूको जिन्दगी अँध्यारो सुरुङ जस्तै निसासिएको छ। मलाई सम्झिरेलीमा नरोनु यामा, तिम्रो छोरा रेलीमा जिन्दै छ खानीमा, उरिहिने पुतलीको पानी। कालो प्लास्टिकको जुत्ता, पुराना र मैलो भएका कपडा अनि कोइलाको कालोले विरूप भएको शरीर अँध्यारो सुरुङभित्र छिरेपछि उनीहरूको साथी बन्छन् गैती, बेल्चा, हम्मर, छिना, बरिया र बोरा। मैले खानीमा कोइला काम गर्न लागेको त 46 सालदेखि हो। पहिले त डर जस्तो लाग्थ्यो, अब त बानी पर्यो। 180 मिटर लम्बाइ भएको सुरुङभित्र कुप्रो परेर छिर्नुपर्छ। काम सकेर बाहिर निस्कन नपाउँदासम्म ढाड सोझ्याउन पनि पाइँदैन। सुरुङभित्रको बाटो सजिलो हुने कुरै भएन। खोराई 19 कै तोसको खानीमा एम बहादुर खर्ती मगरका बाबु छोराको दैनिकी 9 घण्टा पहाडसँग पौठा जोडी खेल्दैमा बित्छ। हामीहरूलाई 4 जना छ हजुर, लगभग 12-15 वर्ष। त्यति पढ्ने पनि उ गरेन, ध्यान गरेन। त्यस्तो पनि हिँड्नु अब बाउ छोराले यत्रो गरम भन्ने भित्र खन्छु तैँले बोक्लास भनेर। खानीबाट खनेर 1 क्विन्टल अर्थात् 2 बोरा कोइला बाहिर ल्याएपछि मात्रै मजदुरले 150 रुपैयाँ पाउँछन्। बिहानदेखि साँझसम्म 2 जना निरन्तर खटिँदा कमाई हुन्छ मुस्किलले 3000। तर सुरुङलाई व्यवस्थित र जोखिम मुक्त बनाउन कसैको ध्यान पुगेको देखिँदैन। उत्खननको जिम्मा लिएको सत्यसाई कोल उद्योग प्रणालीका इन्चार्ज लुमाकान्त बुढाथोकी। अब पहिलेदेखि त्यस्तै चलिआएको, अब चाहिँ खतरा हुन्छ जस्तो ठाउँ भने टिम्बाहरू लगाउने होइन, त्यस्तो बोरीहरू डाँट्ने त्यस्तो कामहरू भइरहेछ। न त्यस्तो खतरा भन्ने छैन अझै। खन्दै जाँदा ढुङ्गा, माटो वा कोइला के भेटिन्छ टुङ्गो हुँदैन। तर कोइला भेटिने अभिलाषा सहित सुरुङमा छिरेकाहरू सबै सधैँ फर्कदैनन्। केही महिना पहिले खोराई 19 रामचेकै मोहनलाल कामीको सुरुङभित्र ढुङ्गाले लागेर मृत्यु भयो। त्यसबेला श्रीमती शान्ति कामी सुत्केरी भएको 16 दिन मात्रै भएको थियो। बेलुका घर आउँछु भनेर गएका मोहनलाल कामी कहिले फर्किएनन्, न त शान्तिको मुहारमा मुस्कान नै फर्कियो। सानो छोरा स्कुल गएको मोहनलालले जस्तै ज्यानको बाजी राखेर अहिले पनि दैनिक 22 जना सुरुङभित्र पस्छन्। निकै जोखिमपूर्ण मानिएको कोइला खानीभित्रको कामलाई सुरक्षित र व्यवस्थित बनाउन स्थानीय सरकारले ध्यान दियोस् भन्ने मजदुरको चाहना छ। चन्द्र प्रकाश नेपाली, CIN रेडियो मध्यपश्चिम, दाङ।
साझा खबरमा अब एउटा खबर संक्षेपमा। एसएसबीले तुइनको डोरी फुकाइदिएपछि जयसिंह धामी बेपत्ता भएको घटना छानबिन गर्न बनाइएको सरकारी टोली हिजो हेलिकप्टरमा ब्यास गाउँपालिका 2 मालगाउँ गएको छ। टोलीले तुइन राखिएको नेपाल पट्टीको भागमा अवलोकन गर्नुका साथै पीडित परिवारसँग भेट गरेको छ। टोलीले घरमै आएर पारिवारिक अवस्थादेखि वारिपारी नेपाल भारतको सम्बन्ध लगायतका विषयमा जिज्ञासा राखेको बेपत्ता जयसिंहका भाइ नरेन्द्र सिंहले बताउनु भएको छ। सरकारी टोली घरमै आएर सोधपुछ गर्दा हामीलाई पनि अनुसन्धान राम्रो गर्लान् कि भन्ने आशा पलाएको छ उहाँले भन्नुभएको छ। रेडियो नयाँ नेपाल एफएम दार्चुलाले खबर पठाएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। 6 महिनासम्म शिशुलाई स्तनपान गराउँदाका फाइदा के छन्? दिनमा सुत्केरी दाखामा बच्चा भएको आमाले 6 चोटि खाने। 6 चोटिमा एक चोटिमा के हुनु पर्यो भन्दाखेरि भात अथवा ढिँडो अथवा रोटी जे छ त्यो एउटा हुन्छ। त्यसपछि चाहिँ नि फलफुल तरकारीबाट एउटा हुन्छ, दही दुध माछा मासुबाट एउटा हुन्छ, गेडागुडीबाट एउटा हुन्छ। यति चाहिँ मिनिमम हुनु पर्यो। कम्तीमा प्रत्येक चोटि खाना यो 4 चिज मिसेकै हुनु पर्यो र यो 4 चिज चाहिँ दिनमा 6 चोटि खानु पर्यो। कम्तीमा पनि 6 महिनासम्म नपुगुन्जेलसम्म त्यो आमाले सुन्नुहोस् है त। तपाईँ दुध खानुहोस्, माछा मासु खानुहोस्, अन्डा नियमित खानुहोस् र आमाले 6 महिनासम्म दिनमा एउटा अन्डा त कम्तीमा पनि अनिवार्य खानु पर्यो। पोषणविद केजार राज पराजुलीसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। एमाले नेपाल समूहमा 2 धार नयाँ पार्टी बनाउनुपर्छ भन्ने मत धेरै। भदौभित्रै महाधिवेशन गर्न कांग्रेस शीर्ष नेता बीच सहमति। न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विदेश पठाइदिने भन्दै 6 वर्षमा 9,000 श्रमिकबाट करिब 5 अर्ब रुपैयाँ ठगी। संवैधानिक आयोगहरूको उपलब्धि कम, तलब भत्ता भने तोकिए भन्दा बढी। कक्षा 12 सहित सबै परीक्षा स्थगित गर्न सिफारिस। द्रुत मार्गमा सरकारले दिएको भन्दा 4 गुणा बढी बजेटमा खाने तेलको मूल्य 4 महिनामै 60 रुपैयाँले बढ्यो। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या फेरि बढ्यो। संक्रमण दर बढेपछि अमेरिका र बेलायतमा कडाई। र अस्ट्रेलिया विरुद्धको T20 सिरिज बंगलादेशलाई। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। राजधानी दैनिकबाट कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको। यहाँ गाउँपालिका ओडा कार्यालय भनेर देखाइएको छ। एकजना गाउँपालिकाका चाहिँ प्रमुख जस्ता देखिने व्यक्ति छन्। अर्का एकजना व्यक्तिले केही सोध्न लागिरहे जस्तो देखिन्छ। हिजो मात्रै तेह्रथुमको मेनछेम गाउँपालिकामा आफ्नो गाउँपालिकाको उपाध्यक्षको ससुराको मृत्यु भएको, निधन भएको भनेर गाउँपालिकामै सार्वजनिक बिदा दिइएको भनेर समाचार आएको थियो। त्यसको सर्वत्र आलोचना पनि भएको छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। तल चाहिँ यस्तो लेखिएको छ, सार्वजनिक बिदा रे, अनि आज चाहिँ ओडाध्यक्ष सदस्यज्यूको मितज्यूको निधन भए हो र। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शांति